खिजिदेम्बा गाउँपालिकाका निवर्तमान अध्यक्ष वेदबहादुर रोका। रोकाले आफ्नो 5 वर्षको कार्यकाल सकिएपछि सामाजिक सञ्जाल फेसबुक मार्फत खिजिदेम्बावासीलाई यस्तो सन्देश लेख्नु भएको छ। उहाँले लेख्नु भएको सन्देश जस्ताको तस्तै। आदरणीय खिजिदेम्बा गाउँपालिकावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमन। गत स्थानीय तहको निर्वाचनमा यहाँहरूको माया, ममता, शुभेच्छासहितको मतादेशले मैले नेपाली कांग्रेस पार्टीको तर्फबाट खिजिदेम्बा गाउँपालिकाको गाउँपालिका अध्यक्षको पदीय जिम्मेवारी पाउन सके। गाउँपालिका अध्यक्षको पदमा म लगायत उपाध्यक्ष पदमा सुशीला तामाङ र ओडा अध्यक्ष र सदस्यहरूको पदमा विभिन्न ओडामा हाम्रो नेपाली कांग्रेस पार्टीलाई बहुमत सदस्यहरू निर्वाचित गराउनुको साथै नेकपा एमालेका उम्मेद्वारहरूलाई विजयी गराइदिनु भयो। यहाँहरूको मतादेश अनुसार हामीहरू सबै खिजिदेम्बा गाउँपालिकाको लक्ष्य विकास, समृद्धि र सुन्दर भविष्य भन्ने मूल लक्ष्य लिएर खिजिदेम्बाको विकासलाई केन्द्रबिन्दुमा राखेर सबै एकसाथ कुनै मतभेद बिना नै कार्य गर्न सफल रह्यौं। देशमा संघीयता लागू भएको पहिलो पटक खिजिदेम्बा गाउँपालिकाको प्रतिनिधित्व गर्ने जुन अवसर हामीलाई प्रदान गर्नुभयो, यसका लागि निवर्तमान गाउँपालिका परिवारको तर्फबाट पनि र मेरो तर्फबाट यहाँहरूलाई हृदयदेखिकै हार्दिक नमन। व्यक्तिगत रूपमा म यहाँहरूको आजीवन ऋणी छु। स्थानीय तहको निर्वाचन 2074मा यहाँहरूले जिम्मेवारी प्रदान गर्नुभएको हाम्रो यो 5 वर्षको कार्यकाल कानूनत मिति 2079 साल जेठ 5 गते सकिएको छ र नयाँ पदाधिकारीहरूले आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ। नवनिर्वाचित सबै पदाधिकारीज्यूहरूमा हार्दिक बधाई। हामीहरूले यो 5 वर्षको आफ्नो कार्यकालमा हाम्रो गाउँपालिकालाई प्राप्त स्रोत साधनका आधारमा खिजिदेम्बा गाउँपालिकाको विकास, समृद्धि र सुन्दर भविष्य निर्माणका लागि जे जति कार्य गर्न सक्यौं त्यो सबै यहाँहरूकै साथ सहयोग, राय, सल्लाह सुझावबाट भएको हो भन्ने कुरा मेरो जीवनमा अविस्मरणीय छाप रहिरहनेछ। संघीयता लागू भएको पहिलो चरणको यो 5 वर्षको कार्यकालमा हाम्रा आवश्यकताहरू धेरै थिए। जनअपेक्षा उच्च थियो। साधन, बजेट सीमित थियो। ऐन, कानून, नियम निर्माणदेखि कर्मचारी समायोजन तथा व्यवस्थापनमा राज्यबाट हुने प्रक्रियागत ढिलासुस्ती थियो। कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी महामारी र त्यसले विकास निर्माणमा पुर्याएको असर आदि विभिन्न चुनौतीहरू थिए। करिब 2 वर्ष मात्र राम्ररी काम गर्ने अवस्था थियो। यी सबै चुनौतीहरूलाई छिचोल्दै ओडा तथा गाउँपालिका स्तरबाट प्रदान गरिने सार्वजनिक सेवाका साथमा पहिल्यै स्वीकृत भएको इलाका प्रशासन कार्यालय, मालपोत, नापी आदि कार्यालयमा कर्मचारी व्यवस्थापन गरेर सार्वजनिक सेवा सञ्चालन गर्ने कार्यका साथै अस्पताल स्थापना गरी एक्सरे सेवा, होल बडी जाँच सेवा सहितको सेवा सञ्चालन गर्ने कार्य, गाउँपालिकामा पशु स्वास्थ्य ल्याब स्थापना गर्नुका साथै शिक्षा, स्वास्थ्य, सञ्चार, सडक, विद्युत, खानेपानी, सिंचाई जस्ता विकासका पूर्वाधारहरूको निर्माण, गाउँपालिका भवन, अस्पताल भवन निर्माण लगायतका विभिन्न क्षेत्रमा भएका भौतिक पूर्वाधारको निर्माण तथा कृषि, पर्यटन, स्वरोजगार, सेव विकास तथा मानव क्षमता अभिवृद्धि आदि कार्यहरू र आपतकालीन अवस्थामा गरिएका राहत, उद्धार, विपद व्यवस्थापन, एकीकृत घुम्ती सेवा अन्तर्गत ओडाका साथै गाउँपालिका स्तरमा गरिएका स्वास्थ्य शिविर, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिक परिचय पत्र वितरण आदि विभिन्न क्षेत्रमा भएका कामहरू यहाँहरू सामुन्ने छर्लङ्ग छन्। कामको सुरुवात भइसकेका कतिपय सम्पन्नताको अन्तिम चरणमा समेत पुगेका कार्यहरू जस्तै हाम्रै गाउँपालिकाको पहलमा हाल निर्माण भइरहेको बहुवर्षीय योजना अन्तर्गतको लिखु भुसिङ्गा कच्ची सडकलाई पक्की सडक बनाउने कार्य, खिजीफलाटेमा बन्दै गरेको निर्माणाधीन अस्पताल भवन, सफल परीक्षण उडान गरेर उद्घाटन समेत गरी नियमित उडान सञ्चालन गर्नका लागि थोरै काम गर्न बाँकी रहेको
खिजीचण्डेश्वरी हवाई मैदानमा नियमित उडान भर्ने कार्य, त्यस्तै खिजीचण्डेश्वरीमा बन्द गरेको 5 शैय्याको प्रसुति सेवासहितको निर्माणाधीन अस्पताल भवन, खिजीफलाटेमा बन्दै गरेको गाउँपालिकाको प्रशासकीय भवन आदि सम्पन्न गराउने कार्यका साथै यसै आर्थिक वर्षभित्र सक्ने गरी सम्झौता गरिएको ब्रोडब्यान्ड अप्टिकल फाइबर इन्टरनेट सेवा जडान, ग्रामीण विद्युतीकरण अन्तर्गत फलाटेसम्म पोल तारको काम सकिसकेको केन्द्रीय विद्युत प्रसारण लाइन जडानको कार्य, त्यस्तै थोलेदेम्बा हिल स्टेशन विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार पर्यटकीय स्थल थोलेदेम्बामा स्थापना गर्नका लागि खरिद गरेर गाउँपालिकामा ल्याएर राखिएको बुद्ध र शिवको मूर्ति स्थापना कार्य आदि हाल हुँदै गरेका बन्दै गरेका अन्तिम चरणमा पुगेका विभिन्न कामहरू यहाँहरू सामान्य छन्। हामीले केही गरेका छौँ भने त्यो खिजीदेम्बा गाउँपालिकाको दिगो विकास, समृद्धि र सुन्दर भविष्य निर्माणका लागि एउटा पहुँच मार्ग तयार पारेका छौँ। कृषि, पर्यटन, वन तथा जडीबुटीहरूको गुरु योजना तयार पारिएको छ। गाउँपालिकाको आवधिक योजना तयार पारिएको छ। अबका दिनमा बाँकी कामहरू यसै साथ निरन्तर अगाडि बढ्नेछन्। यति हुँदाहुँदै पनि अरू धेरै कामहरू गर्न बाँकी छन्। विकास निरन्तर चलिरहने प्रक्रिया हो, भइरहन्छ। खिजीदेम्बा गाउँपालिकाको विकास, समृद्धि र सुन्दर भविष्य निर्माणका लागि सामाजिक रूपमा, व्यक्तिगत रूपमा आजीवन यहाँहरू सँगै रहिरहनेछु। विगतमा हामीलाई जस्तै वर्तमान नवनिर्वाचित गाउँपालिका परिवारलाई खिजीदेम्बा गाउँपालिकाको विकासका लागि यहाँहरूको साथ सहयोग निरन्तर रहिरहोस्। अबको 5 वर्ष विद्यमान विकासका पूर्वाधारको दिगो विकास र खिजीदेम्बा गाउँपालिकाको गृहस्थ उत्पादन वृद्धिका लागि गाउँपालिकाले गर्ने भावी कार्य दिशा अगाडि बढोस्। विविधतामा एकता, मेलमिलाप कायम होस्। शान्ति, सुव्यवस्था, अमन चयनमा कुनै खलल उत्पन्न नहोस्। नवनिर्वाचित सबै पदाधिकारीज्यूहरूमा सफल कार्यकालको हार्दिक शुभकामना। देश विदेशमा रहनुहुने खिजीदेम्बावासी आमाबुवा, दिदीबहिनी, दाजुभाइहरू सबैमा मेरो हार्दिक नमन। जय खिजीदेम्बा।